वेलकम टू माय क्लास। आज क्वेस चैप्टर में हमें वॉल्यूमेट्रिक एनालिसिस का कहीं न्यूमेरिकल प्रॉब्लम स्वरूप जो शॉर्ट क्वेश्चन और लॉन्ग क्वेश्चन दुईटे किस्म का छन इसलिए हमें ले सॉल्व करने छौं। सबभन्दा पहला हमें फर्स्ट क्वेश्चन इसलिए सॉल्व गर्छौं। गिवन what mass of sodium carbonate is required to make 50 ml of its semi normal solution। सबभन्दा पहला हमें हेर्छौं यसमा के दिएको छ। यहाँ वॉल्यूम ऑफ सोडियम कार्बोनेट कति 50 ml, त्यसपछि नर्मालिटी Na2CO3 n इक्वल टू सेमी नॉर्मल भन्नाले 1/2 दैट मीन्स 0.5। त्यो व्हाट मास भन्नाले मास ऑफ Na2CO3 अथवा हामी भन्छौं वेट ऑफ Na2CO3 in gram is equal to what? We have हामीसँग रिलेसन छ वेट ऑफ सोडियम कार्बोनेट W divided by equivalent weight of sodium carbonate E is equal to N into V divided by 1000। यो W by E weight in gram divided by equivalent weight यो हाम्रो के हो नंबर ऑफ ग्राम इक्विभ्यालेन्ट वेट। त्यस्तै गरेर n into v डिवाइड बाई 1000 यो पनि के छ नंबर अफ ग्राम इक्विभ्यालेन्ट को इक्वल मा छ। यो रिलेसनबाट हामीले यसलाई निकाल्न सक्छौं। व्हाट मास हामीले यसलाई यसमा मास निकाल्नु पर्ने हो। तो यहाँ W अनि इक्विभ्यालेन्ट वेट सोडियम कार्बोनेट को इक्विभ्यालेन्ट वेट Na2CO3 इसको इक्विभ्यालेन्ट वेट इक्वल टू हुन्छ मॉलिक्यूलर वेट डिवाइड बाई 2। मॉलिक्यूलर वेट 106 डिवाइडेड बाई 2 इक्वल टू 53। त्यस कारणले गर्दा यहाँ हामी लेख्छौं 53 इक्वल टू n नर्मालिटी कति दिएको छ यसको 0.5 इन्टु v भोल्युम कति 50 ml डिवाइड बाई 1000। हामीले यसलाई सल्भ गर्दाखेरि W इक्वल टू 0.5 इन्टु 50 इन्टु 53 डिवाइड बाई 1000 यसलाई सल्भ गर्दाखेरि यो हामी पाउँछौं 1.325 ग्राम। यसरी यो जुन सोडियम कार्बोनेट को मास छ तो मास कति आउँछ 1.325 ग्राम। यही चाहिँ अल्टरनेटिभली हामी अर्को तरिकाबाट यो सोडियम कार्बोनेट को मास निकाल्न सक्छौं। यहाँ दिएको छ कति 50 ml 0.5 n Na2CO3
सोल्यूशन सेमी नॉर्मल भन्नाले n/2 भन्नाले 0.5 n कति भोल्युम दिएको छ 50 ml यसलाई हामीले इक्वलमा लेख्न सक्छौं 25 ml 1n Na2CO3 सोल्यूशन किनकि वो भोल्युमेट्रिक एनालाइसिस को जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपल अनुसार हामीले यो भोल्युम र यो नर्मलिटीलाई गुणन गर्छौं गुणन गर्दाखेरि यसको जुन भोल्युम आउँछ त्यो यहाँ हामी लेख्छौं र नर्मलिटी यसको कति हुन जान्छ 1 किनकि हामी पढेका छौं x ml of yn solution is equal to x into y ml of 1n solution त्यसले गर्दा 25 ml 1n सोडियम कार्बोनेट यसपछि हामीले from the fundamental principle of volumetric analysis we can write 1000 ml of 1n sodium carbonate Na2CO3 is equal to 53 ग्राम सोडियम कार्बोनेट यो 53 ग्राम सोडियम कार्बोनेट के होता 1 ग्राम इक्विवेलेंट वेट सोडियम कार्बोनेट को 1 ग्राम इक्विवेलेंट वेट में कति ग्राम हुन्छ 53 ग्राम किनकि हामीले नंबर अफ ग्राम इक्विवेलेंट वेट को फार्मुला में हेर्छौं कि वेट इन ग्राम डिवाइड बाय इक्विवेलेंट वेट तो इसको जुन 53 ग्राम हुन्छ तो 1 ग्राम इक्विवेलेंट वेट को इक्वल में हुन्छ त्यसकारणले गर्दा हामीले यसलाई यहाँ 1 ml of 1n सोडियम कार्बोनेट इक्वल टू हुन्छ 53 by 1000 ग्राम सोडियम कार्बोनेट अनि त्यस्तै गरेर हामीले यहाँ कति त 25 ml 1n सोडियम कार्बोनेट इक्वल टू 53 divided by 20 here multiplied by 25 divided by 1000 यो ग्राम सोडियम कार्बोनेट on solving it we get 1.325 ग्राम sodium carbonate. So let us see another question number 2. सोल्यूशन सबभन्दा पहिला हामीले यसमा के दिएको छ क्वेशन नंबर सेकेन्ड में सोडियम हाइड्रोक्साइड को भोल्युम 4 लिटर र नर्मलिटी 2n दिएको छ र सल्फ्युरिक एसिड को कति मोल चाहिन्छ भन्ने कुरा यहाँ एराइज गरेको छ तो यहाँ हामीले हेर्छौं के त भोल्युम अफ NaOH यो कति छ हाम्रो VB 4 लिटर यसलाई हामीले 4000 ml लेख्न सक्छौं अर्को छ नर्मलिटी अफ NaOH NB इक्वल टू कति 2 अर्को दिएको छ यहाँ के नंबर ऑफ मोल ऑफ H2SO4 n इक्वल टू व्हाट वी हैव हामीसँग भएको रिलेसन के वेट ऑफ H2SO4 इन ग्राम W A डिवाइड बाय इक्विवेलेंट वेट ऑफ H2SO4 acid here is equal to NbVb by 1000 यो रिलेसनबाट निकाल्न सक्छौं यो WA त्यसपछि छ के डिवाइड बाय EA
स्क्वायर का वेट इन ग्राम डिवाइड बाय इक्विवेलेंट वेट यो हमरो नंबर ऑफ ग्राम इक्विवेलेंट वेट को इक्वल में छ त्यस्तै गरेर एनपी इन्टु भिबी डिवाइड बाई 1000 यो पनि के छ नंबर ऑफ ग्राम इक्विवेलेंट वेट को इक्वल में छ। त्यस कारणले गर्दा यो रिलेसनबाट हामीले निकाल्न सक्छौं। यहाँ हामीसँग वेट इन ग्राम WA डिवाइडेड बाई इक्विवेलेंट वेट यो हामी सल्फ्यूरिक एसिड को इक्विवेलेंट वेट निकाल्ने भने आउँछ कति 49 र यहाँ NVVB N सोडियम हाइड्रोक्साइड को नॉर्मलिटी जुन छ यो 2 इन्टु V कति त 4000 अनि त्यसपछि के छ हाम्रो 1000 डिवाइड बाई 1000। यसरी यो रिलेसनबाट हामीले यसलाई सल्भ गर्दाखेरि WA इज इक्वल टू 49 इन्टु 2 इन्टु 4000 डिवाइड बाई 1000। यसलाई सल्भ गर्ने हो भने यो हाम्रो आउँछ 392 ग्राम। यो सल्फ्यूरिक एसिड को के हो वेट हो 392 ग्राम। अब हामीले यसलाई निकाल्नु पर्ने के छ नंबर ऑफ मोल निकाल्नको लागि हामीले अर्को रिलेसन प्रयोग गरेर निकाल्न सक्छौं। अगेन नंबर ऑफ मोल ऑफ H2SO4 N is equal to weight in gram डिवाइडेड बाई मॉलिक्यूलर वेट। वेट इन ग्राम हमें कति निकाल्यो 392 मॉलिक्यूलर वेट कति यसको सल्फ्यूरिक एसिड को 98 यो डिवाइड गर्दाखेरि कति आउँछ 4। यसरी नंबर ऑफ मोल सल्फ्यूरिक एसिड को कति त 4 यो 4 जुन हामीले निकाल्यौं यसरी यसलाई हामीले अर्को अल्टरनेटिभ मेथडबाट पनि निकाल्न सक्छौं। 4 लिटर of 2N NaOH सोल्युसन यसलाई हामी लेख्न सक्छौं 4000 ml of 2N NaOH सोल्युसन। फेरि यसलाई हामीले यो मल्टिप्लाई गरेर 8000 ml of 1N NaOH सोल्युसन लेख्न सक्छौं। हाम्रो यहाँ दिएको छ कि सल्फ्यूरिक एसिड को मोल निकाल भनेको छ। यसलाई हामीले फ्रम द फंडामेंटल प्रिंसिपल ऑफ वोल्यूमेट्रिक एनालिसिस यो प्रिंसिपलबाट हामीले के लेख्न सक्छौं 1000 ml of 1N NaOH requires only 49 ग्राम सल्फ्यूरिक एसिड। यो 49 ग्राम सल्फ्यूरिक एसिड कति होता 1 ग्राम इक्विवेलेंट वेट। सोडियम हाइड्रोक्साइड को नॉर्मलिटी 1 वोल्यूम 1000 छ भने यसलाई कति सल्फ्यूरिक एसिड चाहिन्छ एक्ज्याक्टली 1 ग्राम इक्विवेलेंट वेट। 1 ग्राम इक्विवेलेंट वेट बराबर कति हुन्छ 49 ग्राम। देयरफोर 1 ml 1N सोडियम हाइड्रोक्साइड रिक्वायर्स 49 डिवाइड बाई 1000 ग्राम सल्फ्यूरिक एसिड। सोडियम हाइड्रोक्साइड को कति वोल्यूम छ 8000 ml 1N बराबर कति हो तो 49 डिवाइडेड बाई 1000 इन्टु 8000 ग्राम सल्फ्यूरिक एसिड। यसलाई यदि हामीले सल्भ गर्ने हो भने यो हाम्रो आउँछ 392 ग्राम सल्फ्यूरिक एसिड।
यो सल्फ्यूरिक एसिड को यहाँ मास कति 392 ग्राम। अब यसपछि हामीले नंबर अफ मोल निकाल्न सक्छौं सल्फ्यूरिक एसिड को। कसरी? नंबर अफ मोल अफ H2SO4 इज इक्वल टू फार्मूला छ वेट इन ग्राम डिवाइडेड बाई मॉलिक्यूलर वेट। वेट इन ग्राम कति इसको वेट आयो 392 डिवाइड बाई 98 सल्फ्यूरिक एसिड को मॉलिक्यूलर वेट 98 यो डिवाइड गर्दाखेरि हामी पाउँछौं 4। यसरी यो के होता नंबर अफ मोल 4। तो यो भन्दा अगाडि पनि हामीले क्याल्कुलेट गर्यौं नंबर अफ मोल कति 4। यहाँ पनि हाम्रो नंबर अफ मोल कति त 4। यसरी दुईवटा तरिकाबाट यो सल्फ्यूरिक एसिड को नंबर अफ मोल हामीले क्याल्कुलेट गर्न सक्छौं। लेट अस सी अनदर क्वेश्चन व्हिच इज रिलेटेड विथ मेटल एसिड एंड बेस। इसमें हाम्रो मेटल डाइभ्यालेन्ट मेटल जसलाई डिजल्भ गरिएको छ हाइड्रोक्लोरिक एसिड को 100 ml 1.28 N यो नर्मलिटीमा। त्यसपछि उस सोलुसनलाई डाइल्युट गरिएको छ, डाइल्युट कति 200 ml। त्यो डाइल्युटेड सोलुसनबाट कति 50 ml लाई केसँग ट्रिट गरिराखेको छ बेससँग। तो बेस को अमाउन्ट कति छ 54.6 ml और 0.22 N यो सँग ट्रिट गरिराखेको छ। फाइनली हामीले यसमा पत्ता लगाउनु पर्ने हुन्छ कि यो मेटल को एटॉमिक मास। यसको लागि हामीले पहिला हेर्छौं गिभन वेट ऑफ मेटल 0.8 ग्राम। इसको वैलेंसी मेटल को वैलेंसी डाइभैलेंट भनेको छ। यसको मतलब के 2। त्यसपछि वॉल्यूम ऑफ HCl VA is equal to 100 ml। नॉर्मलिटी ऑफ HCl Na is equal to 1.28। diluted वॉल्यूम ऑफ HCl कति 200 ml। त्यसमा सोल्भेंट ऐड गरेर टोटल वॉल्यूम कति बनाइदियो 200 ml। अब यो 200 ml बनाइसकेपछि फेरि क्वेश्चन अनुसार के भनेको छ according to question 50 ml diluted HCl solution requires what amount of NaOH 54.6 ml of 0.22 N NaOH solution। Therefore 200 ml diluted hydrochloric acid requires what amount of NaOH 54.6 divided by 50 into 200 ml of 0.22 N NaOH। इसलाई सॉल्व गर्दाखेरि 218.4 ml of 0.22 N NaOH यो सोलुसन आउँछ। यो दुईटालाई गुणन गरिदिने हो भने 48.048 ml 1 N NaOH सोलुसन हुन आउँछ। अब यसरी यो सोडियम हाइड्रोक्साइड को फाइनली जुन वॉल्यूम छ सो वॉल्यूम ऑफ NaOH
VB इजकल टू 48.048, नॉर्मालिटी ऑफ NaOH NB इजकल टू 1। ये श्री दियो को डाटा अनुसार वी हैव द रिलेशन, हामीले यो रिलेशन प्रयोग गरेर वेट अफ मेटल WM डिवाइडेड बाय इक्विवेलेंट वेट ऑफ मेटल EM NaVa डिवाइडेड बाय 1000 माइनस NbVb डिवाइडेड बाय 1000 यो रिलेसनबाट हामीले निकाल्न सक्छौं। भ्यालुलाई पुट गर्दाखेरि यो मेटलको वेट कति 0.8, अर्को छ इक्विवेलेंट वेट अफ मेटल, यो हामीले निकाल्न सक्छौं। नर्मलिटी एसिड को कति 1.28, वॉल्यूम कति 100 डिवाइड बाय 1000 माइनस नॉर्मलिटी बेस को 1 इंटू 48.048 डिवाइड बाय 1000 सॉल्व गर्दाखेरि 0.8 यो हुन जान्छ हाम्रो 128 डिवाइडेड बाय 1000 माइनस यो 48.048 डिवाइडेड बाय 1000 यसलाई सॉल्व गर्दाखेरि 0.128 माइनस 0.048 यसलाई सॉल्व गर्दा 0.08, देयरफोर इक्विवेलेंट वेट ऑफ मेटल इक्वल टू 0.8 डिवाइडेड बाय 0.08। यहाँ यो निकाल्दाखेरि हुन्छ कति 10। इक्विवेलेंट वेट हामी मेटल को पाउँछौं कति 10। यसमा अगेन जाने, अगेन इक्विवेलेंट वेट ऑफ मेटल इक्वल टू एटॉमिक वेट ऑफ मेटल डिवाइडेड बाय वैलेंसी ऑफ मेटल, देयरफॉर एटॉमिक वेट इक्वल टू इक्विवेलेंट वेट ऑफ मेटल इनटू वैलेंसी ऑफ मेटल। यहाँ हामीले इक्विवेलेंट वेट कति निकाल्यौं 10, इक्विवेलेंट वेट 10, वैलेंसी कति 2, तो यहाँ आयो कति 20 mu। यसरी हामीले यो मेटल को एटॉमिक वेट निकाल्छौं कति 20। यसको यसरी अर्को अल्टरनेटिभ मेथड छ, जुन अल्टरनेटिभ मेथडबाट पनि हामीले निकाल्न सक्छौं। 100 ml of 1.28 NaCl, यसलाई हामी लेख्न सक्छौं 128 ml of 1 NaCl। क्वेश्चन अनुसार यहाँ हामी देखिराखेका छौं 50 ml diluted HCl requires 54.6 ml of 0.22 NaOH। टोटल डाइल्यूट गरिएको सोल्युसन को भोल्युम कति त 200 ml। यसबाट 50 ml लाई चाहिन्छ सोडियम हाइड्रोक्साइड को कति अमाउन्ट 54.6 ml 0.22 N भने टोटल जुन छ 200 ml diluted acid requires 54.6 divided by 50 into
200 ml 0.22 NaOH यसलाई सल्भ गर्दाखेरि 218.4 ml अफ 0.22 NaOH हुन जान्छ। यो भ्यालुलाई चेन्ज गरिदिने हो भने यो हुन जान्छ 48.048 ml अफ 1 NaOH। यो x ml of yn solution is equal to x into y ml of 1 n solution। यो रिलेसन अनुसार हाम्रो 48.048 ml 1 n NaOH। Now from the fundamental principle of volumetric analysis, .048 ml of 1 n NaOH 1 n NaOH requires only 48.048 n 48.048 ml of 1 n NaOH requires only 48.048 n HCl of ml of 1 n HCl। यो फंडामेंटल प्रिंसिपल जो तो प्रिंसिपल के बताएको छ एसिड एंड अल्कलीज हैविंग सेम नॉर्मलिटी न्यूट्रलाइज विथ इच अदर इन इक्वल वॉल्यूम। तो यो सोडियम हाइड्रोक्साइड को जति अमाउंट छ नॉर्मलिटी 1 हुने गरी यसको वॉल्यूम हम हेरिराखेका छौं 48.048। यति नै वॉल्यूम र नॉर्मलिटी भएको चाहिँ एसिड को अमाउंट लाई कंज्यूम गर्छ जुन हामीले यहाँ हेरिराखेका छौं। एसिड को नॉर्मलिटी 1 हुने गरी वॉल्यूम कति छ 128 ml। तो यसरी यदि सोडियम हाइड्रोक्साइड को यो वॉल्यूम नॉर्मलिटी भएको मटेरियलले HCl को यो वॉल्यूम नॉर्मलिटी लाई कंज्यूम गर्यो भने जुन HCl को अमाउंट हुन्छ त्यो कति एक्स्ट्रा जान्छ त। सो amount of HCl for metal is equal to 128 minus 48.048 ml of 1 n। Amount of HCl for metal is equal to 128 minus 48.048 ml of 1 n। यसरी यो घटाउँदाखेरि हामी पाउँछौं 79.952 ml of 1 n। यो अब जुन HCl को अमाउंट छ तो HCl को अमाउंट यही 79.952 ml 1 n ले अब यो रिएक्ट गर्छ केसँग हाम्रो डाइभ्यालेन्ट मेटल सँग। यसरी अब हामीले यो रिलेसन अनुसार यहाँ हामी लेख्न सक्छौं के वॉल्यूम ऑफ HCl for metal VA is equal to 79.952 ml। Normality of HCl for metal is equal to 1।
now we have the relation weight of metal Wm divided by equivalent weight of metal Em is equal to Na Va divided by 1000। यहाँ वैल्यू लाई हमें पुट करदाखेरी मेटल को वेट कति छ 0.8 इक्विवेलेंट वेट हमें था छैन यो नॉर्मलिटी कति नॉर्मलिटी इसको 1 इंटू वॉल्यूम कति 79.952 डिवाइडेड बाय 1000 और 0.8 बाई इक्विवेलेंट वेट ऑफ मेटल इज इक्वल टू 0.079952। Here on calculating equivalent weight of metal will be 10। इसलिए कैलकुलेट गर्दाखेरि हामीले पाउँछौं इक्विवेलेंट वेट मेटल को कति त 10। Now by using the relation equivalent weight of metal is equal to atomic weight of metal divided by valency of metal, therefore atomic weight is equal to equivalent weight of metal into valency of metal। Here equivalent weight 10, valency 2 is equal to 20 mu। This is our answer, atomic weight of metal is equal to 20। Let us see another question which is related with the mixture of two types of metal, magnesium and zinc, with acid having volume 142.9 ml and normality 0.5 semi normal solution। यो क्वेश्चन लाई सल्भ गर्दाखेरि हामीले सबभन्दा पहिला हामीले यहाँ हेर्छौं कि यो जुन मैग्नेशियम र अर्को जिंक मेटल छ त्यो मेटल को वेट कति 1 ग्राम दिएको छ। यहाँ हामीले यसको वेट लाई सपोज गर्छौं अनि यसको रिलेसन हामीले यो जुन एसिड दिएको छ त्यो रिलेसनसित हामी यसको पर्सेन्टेज कम्पोजिसन निकाल्नु पर्ने छ। यसलाई हामीले यसरी निकाल्न सक्छौं। सबभन्दा पहिला यहाँ दिएको छ कि वेट अफ मिक्सचर में मैग्नेशियम मेटल र अर्को जिंक मेटल यो कति 1 ग्राम दिएको छ। त्यसपछि अर्को वॉल्यूम अफ HCl यसलाई Va हामी कन्सिडर गर्छौं 142.9 ml। अर्को नॉर्मलिटी ऑफ HCl Na इज इक्वल टू सेमी नॉर्मल भन्नाले 1/2 यसको भ्यालु हुन जान्छ 0.5 n। यति नॉर्मलिटी दिएको छ। निकाल्नु पर्ने हाम्रो के परसेंटेज कंपोजिशन ऑफ मिक्सचर इज इक्वल टू व्हाट। यसलाई सल्भ गर्नको लागि पहिला हामीले सपोज गर्छौं लेट वेट अफ
मैग्नीशियम इजकल टू x ग्राम। यदि मैग्नीशियम को वेट लाए हमें x ग्राम सपोज कर देने भने वेट ऑफ जिंक इजकल टू 1 माइनस x ग्राम हुन जान्छ। यसरी यो 1 माइनस x ग्राम यो आइसकेपछि हामीसँग यो जुन दुईवटा मेटल र अर्को एसिड छ यसको रिलेसन हामीले यसरी पाउँछौं। नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ मैग्नीशियम मेटल प्लस नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ जिंक मेटल इजकल टू नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ HCl। दिएको डाटा अनुसार यो नंबर ऑफ ग्राम इक्विवेलेंट वेट के छ वेट इन ग्राम डिवाइड बाई इक्विवेलेंट वेट। वेट इन ग्राम डिवाइड बाई इक्विवेलेंट वेट यो रिलेसन अनुसार यदि मेटल मैग्नीशियम को केस में जाने हो भने यसको वेट कति दिएको छ x अनि यो मैग्नीशियम को इक्विवेलेंट वेट कति हुन जान्छ 12 अनि यहाँ अर्को छ नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ जिंक यसको पनि रिलेसन के हो वेट इन ग्राम डिवाइड बाई इक्विवेलेंट वेट। तो यहाँ हामीले प्लस लेख्छौं 1 माइनस x डिवाइडेड बाई त्यो इक्विवेलेंट वेट निकाल्दाखेरि 65 डिवाइड बाई 65.5 डिवाइड बाई 2 गर्छौं यो आउँछ 32.7। त्यसपछि हामीले यहाँ लेख्छौं नंबर ऑफ ग्राम इक्विवेलेंट वेट ऑफ एसिड। यहाँ यो दिएको डाटा अनुसार हामी लेख्छौं NaVa डिवाइडेड बाई 1000 यो रिलेसन लिन्छौं। यो रिलेसन अनुसार हामीले यसको दिएका केही डाटाहरूले पुट गर्दाखेरि x डिवाइडेड बाई 12 प्लस 1 माइनस x डिवाइडेड बाई 32.7 इजकल टू नॉर्मलिटी एसिड को कति दिएको छ 0.5 भोल्युम कति छ 142.9 डिवाइड बाई 1000 on solving it x इक्वल टू यसलाई सल्भ गर्ने हो भने 0.842 ग्राम x को भ्यालु आउँछ। यसरी यो 0.842 ग्राम आएको जुन भ्यालु छ के को मैग्नीशियम को यो भ्यालुलाई हामीले पर्सेन्टेज कम्पोजिशन्स मा जाँदाखेरि नाउ percentage composition of magnesium metal is equal to weight of magnesium metal in the mixture divided by total weight of metal into 100। यहाँ मेटल को वेट कति मैग्नीशियम मेटल को 0.842 अनि टोटल वेट कति त 1 ग्राम अनि इन्टु के त 100% निकाल्दाखेरि मल्टिप्लाइड बाई 100। तो यहाँ यो हुन जान्छ कति 84.2% of
मैग्नीशियम मेटल। तो यसरी यो जुन मिक्सचर छ तो मिक्सचरमा हाम्रो मैग्नीशियम मेटलको पर्सेन्टेज कति छ त 84.2% मैग्नीशियम। अब यसमा हामीले जिंकको पर्सेन्टेज निकाल्न सक्छौँ। 100 बाट यही 84.2 घटाएर जिंकको पर्सेन्टेज निकाल्न सक्छौँ।